As a we're going to make a video, and the title is going to be how not to get scammed. So recently I was at an event and I was asked as an online seller how not to get scammed, because so many people do get scammed these days, है दाम राम्रो देखेर पनि हामी स्क्याम्ड हुन्छौँ हैन अनि कहिलेकाहीँ हामी एकदम कुनै चिज मन पराएर पनि स्क्याम्ड हुन्छौँ। सो सबैभन्दा ठुलो कुरा चाहिँ कुनै पनि चिज यति राम्रो हुँदैन कि हजुरले चाहिँ त्यो सामान लिइहाल्नु पर्यो, नलिकन हजुर मरिहाल्नुहुन्छ। त्यति राम्रो चाहिँ केही पनि सामान हुँदैन जस्तो लाग्छ मलाई। इफ यु डिडन्ट गेट दिस यु विल गेट द्याट है। त्यो यो चिजलाई चाहिँ हजुरले एन्डसम्म ध्यानमा राख्नु होला बिकज यो एकदम जरुरी पोइन्ट हो के। हजुरले कुनै पनि चिज दाल भात तरकारी बाहेक कुनै पनि यस्तो चिज हुँदैन, लु मासु पनि हाल्नु त्यसमा, त्यो बाहेक कुनै पनि चिज यस्तो हुँदैन कि हजुरले नपाइकन हजुर मरिहाल्नुहुन्छ। त्यस्तो चिज चाहिँ कुनै पनि हुँदैन है। अब म चाहिँ नम्बर 1 पोइन्टमा के भन्छु भने हजुरले अलिकति एज अ बायर रिसर्च गर्ने। अरूले सामान 4-5 हजारमा बेचिरहेछ भने यसले किन त्यही सामान 1000 रुपियाँमा दिइरहेछ? होइन, यो चिज चाहिँ हामीले बुझ्नुपर्ने जरुरी है। रिसर्च गर्ने, किनभने त्यो सामान त्यति प्राइस रेन्जमा उसले किन दिइरहेछ? हजुरको 1000 रुपियाँ खाएर मात्रै गायब हुन आँट्यो कि? यो हामीले सोच्नुपर्ने कुरा हो। सोच्न त मन छैन हामीलाई, सबैजनालाई ट्रस्ट गर्न मन छ। हामी जस्तो छौँ हामी सबैलाई त्यस्तै बुझ्छौँ, तर अनफर्चुनेटली आजको संसार त्यस्तो छैन। आजको सोसाइटी त्यस्तो छैन है। त्यसैले हजुरले सोच्नुपर्ने एज अ बायर है। एज अ बायर नेक्स्ट थिङ हजुरले सोच्नुपर्ने सिओडी दिइरहेछ कि छैन? क्यास अन डेलिभरीको सर्भिस छैन त्यो मान्छेसँग भने हजुरले एकदम सचेत भएर किन्ने, हजुरले एकदम ट्रस्ट गर्नुहुन्छ र 1-2 चोटि कारोबार गरिसक्नु भएको छ भने मात्रै सामान किन्नुहोस्, नत्र भए उनीहरूले पहिले नै पेमेन्ट लिएर कहिलेकाहीँ हजुरलाई सामान पठाइदिँदैनन्। तेस्रो कुरा, WhatsAppमा आइज भन्छ भने हजुर एकदम सचेत हुने। किनभने उसले टिकटकमा, फेसबुकमा, इन्स्टाग्राममा सामान देखाइरहेछ भने किन हजुरलाई WhatsAppमा बोलाइरहेछ? ल हजुर त्यो WhatsAppमा पनि जानुभयो। त्यहाँ गएपछि हजुरले नोटिस गर्नुहुन्छ स्क्याम गर्ने मान्छेहरूले कहिले पनि भोइस मेसेज गर्दैन। खालि उनीहरूले चाहिँ लेखेर मात्रै पठाउँछ है। लेखेर मात्रै पठाउँछ। त्यस्तो हजुरको सिचुएसन भएको छ र त्यस्तो गरिरहेको छ हजुरलाई भने त्यो सामान नकिन्ने। ट्रस्ट मी, हजुरले अझै बेटर सामान कहीँ अरू पाउनुहुन्छ। यो मान्छेसँग लिन जरुरी छैन। यो सेलरसँग लिन जरुरी छैन है। सो त्यसैले एज अ बायर, अब म सेलर हो तर म त कहिलेकाहीँ अरूसँग पनि सामान किन्छु नि त। सो हजुरले सामान किन्दाखेरि यति चिज चाहिँ हजुरले 3 थोक चाहिँ एकदम सचेत हुनुपर्छ यसको बारेमा होइन। र एकदम हजुरले बुझ्नुपर्ने कुरा चाहिँ कुनै पनि सामान त्यस्तो छैन। कुनै पनि लेहेङ्गा, साडी, कुर्ता, वेस्टर्न लुगाहरू कुनै पनि त्यस्तो छैन कि हजुरले नपाइहाल्दा या हजुरले त्यतिखेर छुट्यो ला मैले किन्न पाइनँ भन्दाखेरि हजुरको जिन्दगी नै त्यहीँ गएर स्टप चाहिँ हुँदैन। लाइफ कन्टिन्युज है। सो वी निड टु मुभ इन अ नाइस वे। हाउ नट टु गेट स्क्याम्ड है त।